नमस्कार, हामी देखापट्टि हट इस्युमा छौँ। राजनीतिक अस्थिरता झन्झन बढ्दै गइराखेको छ। आज मात्रै प्रचण्ड समूहको नेकपाले राजधानीमा आफ्नो शक्ति प्रदर्शन गरेको छ। यस अघि नै 2 लाख जनतालाई सडकमा उतार्ने उद्घोष गरेको प्रचण्ड समूहको नेकपाले आज विभिन्न 9वटा स्थानबाट जुलुस निकाल्दै भृकुटी मण्डपमा ठुलो सभालाई सम्बोधन गर्नुभएको छ। विभिन्न नेताहरूले एकै दबाब के दिनुभएको छ भने कसरी हुन्छ केपी शर्मा ओलीलाई झुकाउनुपर्छ, पार्टीबाट हटाउनुपर्छ, सरकारबाट हटाउनुपर्छ, त्यसपछि मात्रै मुलुकले निकास पाउँछ भनेर उद्घोष गर्नुभएको छ। आजको सभाबाट यी उद्घोषहरू नेकपा प्रचण्ड समूहको नेकपाले यसभन्दा अघि पनि हरेक सभामा गर्दै आएको। यता प्रधानमन्त्री केपी शर्मा ओली समूहको नेकपाले पनि ठाउँ-ठाउँमा सभा गर्दै आएको छ र त्यो सभाहरूमा प्रचण्ड समूहको नेकपाको कटाक्ष गर्ने, आलोचना गर्ने कुरालाई निरन्तरता दिइराखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 6000 भन्दा बढी ओडामा यही 7 गते पहिलो चरणको अन्तिम दिनमा आन्दोलन गरिसकेको छ। सबै निर्वाचन क्षेत्र, प्रदेशसभाका निर्वाचन क्षेत्र, स्थानीय तह हुँदै ओडासम्म र अब टोलमा कांग्रेसले अन्तर्क्रिया गर्ने भनेर भनिराखेको छ। जनता समाजवादी पार्टीले पनि आन्दोलन गरिराखेको छ। तर नेताहरूलाई खोज्दै जाने हो भने निर्वाचन भए के गर्ने त भनेर निर्वाचन क्षेत्रमा खटिसक्नु भएको पनि देखिएको छ। दोहोरो चरित्र देखाइराख्नु भएका नेताहरूले सर्वोच्च अदालतको निर्णयलाई पर्खिराखेको अवस्था छ। सर्वोच्च अदालतको निर्णय छिटो आउन नसक्दा नेताहरूको धैर्यता पनि हतारमा अभिव्यक्ति दिने र धैर्यता कम भएको पनि देखिएको छ। आम जनताले यो अस्तव्यस्त अवस्थालाई कसरी लिएका छन्, हामी यिनै विषयमा आज हट इस्युमा कुराकानी गर्नेछौँ। राजनीतिक दलहरू के साँच्चीकै जनताका लागि सडकमा आएका हुन्? विगतमा पनि कैयन पटक सडकमा आए। हरेक दशकमा राजनीतिक आन्दोलन भयो, शासन व्यवस्था परिवर्तन भयो, तर जनताको सुशासन र समृद्धिको विषय राजनीतिक दलहरूले बिर्सिने गरे। यसपटकको आन्दोलन केका लागि हो? के यो आन्दोलनले जनतालाई सम्बोधन गर्ला? यिनै विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले 2 जना राजनीतिक विश्लेषक हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। उहाँहरू हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल, राजनीतिक अध्येता विश्लेषक डाक्टर राजेश अहिराज। यहाँहरू दुवैजनालाई स्वागत छ। यहाँलाई एकछिनपछि जोड्नेछौँ। सबभन्दा पहिला आजको यो शक्ति प्रदर्शन जुन भएको छ, यसमा जनताले सडकमा कस्तो शास्ति बेहोर्नु पर्यो? हामी सर्वसाधारणको भनाइ देखाउँछौँ सुरुमा। यो आन्दोलन त्यो आन्दोलन भनेर जसरी दुखै दिएका छन् त्यो जनतालाई चाहिँ, अरू त के हुने, यस्तै हो। अब के भन्ने, उनीहरूकै देश छ। अब हामीले के भन्ने त खै, अब उनीहरूकै खुसी छ, उनीहरूकै हातमा अब चाबी छ। अब जनताले त जस्तै भए पनि होइन शास्ति नै पाइरहेको देख्छु म त होइन। अब यो सरकार परिवर्तनको लागि भएका कुराहरू होलान्, माथि आफ्नो ठाउँमा चलिरहेको होला कुरा। तर जुनसुकै व्यवस्था आए पनि जहिलेसुकै पनि जनता मारमै परेको मात्रै देखेको छु मैले। म अहिले किर्तिपुरदेखि हिँडेर नेपाल ल कलेजसम्म आएको थिएँ। परीक्षाको प्रवेश कार्ड लिनको लागि आएको। अब यो शास्ति भन्ने हो भने त अब यो शारीरिक शास्ति त छँदैछ। लगभग तपाईँ 9 बजे हिँडेको म अहिले समथिङ 10:30 बजेसम्म यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि पनि सिधा बाटो जान दिएन प्रहरीले, तपाईँको चाहिँ तल्लो साइडबाट गएर फर्केर आएको। र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो, यहाँनिर आएर हेर्नुहोस्। आधिकारिक पार्टीको पक्षमा कति जनता छन्, केपी ओलीले आएर हेर्नुपर्छ। हामी चाहन्छौँ प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा, कानुनको अधीनमा, पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन्। तर केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने, आफूलाई सर्वेसर्वा ठान्ने, कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन्। गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरेको संसद मात्रै होइन आदरणीय जनसमुदाय।
उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे संघीय लोकतान्त्रिक गणतन्त्रलाई। त्यति मात्रै होइन, संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्। यो थियो जनताहरू सडकमा शास्ति बेहोरिरहँदा नेताहरूको उद्घोष के का विरुद्ध यो शक्ति प्रदर्शन गर्नुभएको छ भन्ने विषयमा हामीले आजको केही सानो अंश यहाँलाई देखायौँ। म यहाँलाई बहसतर्फ केन्द्रित गर्न चाहन्छु। मैले सबभन्दा पहिला डाक्टर अयस राजलाई सोध्न चाहे, जसरी आज प्रचण्ड समूहको नेकपाले काठमाडौँमा शक्ति प्रदर्शन गर्यो, यसको मूल उद्देश्य जनता हो वा उहाँले भने जस्तो केपी शर्मा ओलीलाई कमजोर बनाउने हो? जनता नेपाली राजनीतिको केन्द्रमा हिजो पनि थिएन, आज पनि देखिएन। उहाँहरूको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो भने त्यहाँ गरिबी, अशिक्षा, बेरोजगारी, कोरोनाको माडमा परेका नेपाली जनताहरू लगायतका व्यथितिका कुराहरू छैन। आज उहाँले जति अभिव्यक्तिहरू दिनुभयो त्यसको केन्द्रमा चाहिँ केपी ओली गलत गर्यो, मेरो पद गुम्यो र मेरो पद गुम्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खतरा भयो जस्ता कुराहरू छन्। र जनता जानकार छ। जनता केमा जानकार छ भने संसद विघटन हुनु भनेको संविधान विघटन हुनु होइन। यो सरकारले यो संविधानको कुनै पनि धारा खारिज गरिदिएको छैन, संविधान खारिज भएको होइन, पद गुमेको हो। एउटा नेतालाई तलब पाउने पद गुमेकै भरमा यति ठुलो त्राहिमाम गर्न जरुरी थिएन। एउटा नेता भन्नाले प्रश्न भनिदिनुस् न। एउटा नेता भनेको नेताको एउटा पद भनौँ न, संसदमा रहेका तलबी पद, माननीय पद, सांसदको पद गुमेको तलब नआउँदा उहाँहरूले जनतामा जान रोकेको छैन, राजनीति गर्दिन रोकेको छैन, देश घुम्न रोकेको छैन, देशभरिको व्यथितिहरूका विरुद्धमा बोल्न रोकेको छैन, जनताको घर आँगनमा गएर जनताको पक्षमा काम गर्न रोकेको छैन। रोकेको के छ भन्नुहुन्छ भने संसद बापत पाउने तलब र संसद भएका कारणले आउने अन्य आय साधन स्रोत रोकियो भने। तर यहाँ त व्यवस्थामाथिको आक्रमण भन्ने नै मूल एजेन्डा छ। हुन पनि संविधानको कुनै पनि धारामा नभएको व्यवस्था टेकेर प्रधानमन्त्रीले संसद विघटन गरे भन्नु त यहाँको भनाइसँग मेल खाँदैन नि। म आउँदैछु। जुन मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, विधिको शासन मान्ने, लोकतन्त्र मान्ने पात्रहरूले अदालतलाई प्रभावित गर्नु हुँदैन। एकातिर अदालतलाई प्रभावित गर्नुहुन्न भनेर भन्ने, अर्कोतिर अदालतमा परेका मुद्दाका विरुद्धमा कहिले वक्तव्यबाजी गर्ने, कहिले सडक तताउने, न्यायालयलाई दबावमा ल्याउन खोज्ने, वा कहिले यो अदालतका न्यायाधीशहरू योग्य छैन, यिनलाई चाहिँ पूर्व न्यायाधीशबाट गाइडलाइन दिन लाउनुपर्छ भनेर पूर्व प्रधान न्यायाधीशहरूबाट गाइडलाइन दिन लाउनु। पूर्व प्रधान न्यायाधीशको वक्तव्य प्रायोजित हो भन्न खोज्नुभयो? मलाई लाग्छ उहाँहरूलाई सर्वोच्च अदालतमाथि विश्वास नरहेर, उहाँहरूले त्यहाँका न्यायाधीशहरूमाथि विश्वास नरहेका कारणले उहाँहरूले सामूहिक रूपमा गाइडलाइन दिनुभएको। सो विवेक होइन र? गाइडलाइन हो, गाइडलाइन हो। कहीँबाट त्यो विषय आए पनि त्यो चाहिँ गाइडलाइन हो, यो चाहिँ गर्नु हुन्थेन। उहाँहरूलाई पत्याउनु म आउँदैछु तपाईँको कुरामा। त्यही भएर के छ भने विधिका शासनका कुरा गर्नेहरू, लोकतन्त्रमाथि विश्वास गर्नेहरू यो प्रक्रियाबाट जनतालाई थप दुःख दिने, जनतालाई काम गर्न थप अप्ठ्यारो पार्ने, त्यो पनि के का लागि भन्दाखेरि संसद विघटन भएका कारणले। संविधान विघटन भएको होइन, कुनै धारा विघटन भएको होइन। त्यो मुद्दा पनि सर्वोच्चमा चल्दैछ। सर्वोच्चमाथि उहाँहरूले विश्वास गर्नु पर्थ्यो र जनताको बिचमा जानु पर्थ्यो। उहाँहरूले गर्ने कार्यक्रमहरूमा जनता र देश केन्द्रमा हुनु पर्थ्यो, पद केन्द्रमा भयो, पात्र केन्द्रमा भयो। उहाँहरूको टोटल शक्तिको 90% शक्ति एउटै विषयमा खर्च भइराखेको छ। सडकमा देखिएको जनताको हुल के त त्यसो भए? केही न केही आस्थाले त नेताको पछाडि झन्डा समातेर जुलुसमा हिँड्नु भयो होला नि। नेपालका जनताहरू, कार्यकर्ताहरू आस्थाले आउँछन् कि व्यवस्थाले आउँछन् त्यो सबैलाई थाहा छ। उहाँकै पार्टीका मान्छेहरूले कतिको विधान पढेका छन् त्यो उहाँहरूलाई पनि थाहा होला। तर मेरो बुझाइ के हो भने उहाँहरूले केपी ओलीलाई खराब भनिराख्दा केपी ओली भन्दा राम्रा पात्र ल्याउन सक्नु पर्थ्यो। केपी ओली खराब छन् तर 17,000 नेपाली मारेको मान्छे म ठिक छु भन्नु,
केपी ओली विधिको शासन मान्दैन, तर म 2 ठाउँबाट पराजित भएर विदेशीको बुई चढेर म चाहिँ प्रधानमन्त्री भएको त्यो ठिक थियो भन्नु। यो माधव नेपाललाई भन्नुभयो। केपी ओलीले चाहिँ जनतालाई राहत दिन सकेन, मलाई साँप पाल्न पैसा ल्याऊ भन्ने यस्ता पात्रहरू जो आफै विधिको शासन मान्दैन, जो आफै जनप्रिय छैन, जो आफै प्रधानमन्त्री भइसक्दा कुनै काम गर्न सकेन, जो चाहिँ सम्मानीय पद ग्रहण गरिसके पनि आज पनि गुटकै राजनीतिमा रमाइराखेको छ, त्यस्ता पात्र त्यस्ता अनुहारले समाजलाई नयाँ दिशा दिन सक्दैन। केपी ओली ठिक छ बे ठिक छ, उहाँहरूले छलफल गर्नुहोला, तर छलफल गर्ने क्रममा केपी ओली भन्दा म चाहिँ यस कारणले ठिक छु भन्ने पनि उहाँहरूले भन्नुपर्छ। केपी ओली कुन कारणले ठिक हुन् भन्ने आधार, बलियो आधार केपी ओलीले पनि देखाउन सक्नु भएन नि। म अदालतमा विचाराधीन भएको विषयमा बोल्दिनँ, तर मेरो बुझाइ के हो भने नेपालका सर्वोच्च अदालतका न्यायाधीशहरू सक्षम छन्, उहाँहरू कानुन बमोजिम व्याख्या गर्नुहुन्छ, तर अदालतलाई प्रभावित गर्ने गरी सभा, जुलुस, गोष्ठी, विरोध, बन्द, हडताल यो चाहिँ न्यायालयलाई प्रभावित गर्ने काम हो र यो लोकतान्त्रिक संस्कार होइन। यहाँलाई म फेरि जोड्नेछु। मैले डाक्टर दाहाललाई के जोड्न खोजेँ भने अदालत वरिपरि जहाँ संसद विघटनका विरुद्धमा परेको रिटमाथि बहस जारी छ, त्यसको केही मिटर वरिपरि जुन शक्ति प्रदर्शन भयो, यो अदालतलाई तर्साइएको हो कि दबाब दिएको हो भनेर पनि प्रश्न भइराखेका छन्। जनताले स्वतन्त्र रूपमा आन्दोलन गरेका हुन् प्रचण्डको नेतृत्वमा, वा यो अदालतलाई दबाब दिने एउटा माध्यम हो? दुईटा कुरालाई चाहिँ फरक पाटोभित्र हेर्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा चाहिँ। धेरै त राजेशजीले भनिसक्नुभयो होइन, म त्यो विषय फेरि दोहोऱ्याउँदिनँ। समर्थन राख्नुहुन्छ? एकदम होइन, त्यो 100% हो। र मूल कुरो चाहिँ के छ भने हाम्रो यो अदालत, पोलिटिकल पार्टी व्यवस्था चाहिँ एउटा कन्स्पिरेसीको सिद्धान्तभित्र छ क्या, एउटा षड्यन्त्रको सिद्धान्तमा नि। किनभने एउटाले अर्को विरुद्ध षड्यन्त्र गर्ने र हाम्रो मूल्याङ्कनको परिपाटी पनि के छ भने म आफै अग्लो र आफै असल आफै राम्रो हुनु खोज्ने होइन, आफ्नो मूल्याङ्कन आफै गर्ने, अरूलाई नराम्रो साबित गरेर आफू राम्रो हो भन्ने हो। हामी यो संस्कारको एउटा छ नि, त्यसको लेग्यासी सबै क्षेत्रमा, खालि नेताहरूलाई मात्र होइन, जनता हामी सबैलाई हामी त्यो एउटा कल्चरली एडप्ट एउटा हामीले एडप्ट गर्दै आएको कल्चरल छ नि प्याटर्नभित्र मैले हेर्छु एउटा होइन। दोस्रो कुरो, मलाई यो अदालतको विषयमा त्यति धेरै बहस गर्नु छैन, तर एउटा संविधानको छ नि अहिले भइरहेको परिवेशलाई हेर्दा चाहिँ के देख्छु भने हिजो नारायण काजी श्रेष्ठलाई सभासद बनाउँदा, राष्ट्रिय सभामा लग्दा, वामदेव गौतमलाई अहिले राष्ट्रिय सभामा लैजाँदा नि त संविधान त च्यातेकै हो नि होइन। त्यो बेलामा चाहिँ प्रमुख प्रतिपक्षी दलले सदनमा उठाउँदा चाहिँ अब प्रमुख प्रतिपक्षी दल आत्तियो भनेर चाहिँ कांग्रेस आत्तियो भनेर आलोचना गरे। त्यही पात्रलाई आखिर प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीले त संविधान त 2 पटक त पहिले च्यातिसक्या हो नि, मिचिसक्या हो नि। त्यो विषयमा चाहिँ कुरा उठाउँदा चाहिँ हामीसँग आत्तियो भनेर डिफेन्स गर्ने, केपी ओलीले त्यही कुरा देखेर अलि बढी च्यातिदियो भने चाहिँ मेरो तर्क हो। तसर्थ केपी ओली मात्रले चाहिँ संविधान च्यातेका होइनन्। यदि यो अदालतले च्यात्या नच्यात्या उसले भन्ला होइन, त्यो घटनालाई व्याख्या उसले गर्ला, फैसला उसको होइन। तर मेरो कुरा चाहिँ के हो भने हामी आफू परोक्ष सिद्धान्त चाहिँ ठिक, यदि आफ्नो पक्षमा भयो भने त्यो बेठिक भने त्यो हाम्रो दुईटा छ नि, यो हाम्रो मान्यताहरू हामीले जसरी ग्रहण गर्दै आएका छौँ त्यो सामाजिक परिवेश पनि एउटा यसको दोषी हो। त्यसो भने आज मुलुक कुन अवस्थामा पुगेको हो त? कुन पार्टीको कुन नेतालाई जनताले नेतृत्व दिन चाहेका छन् भन्ने कुरा केही आधारहरू देखिएका छन् यहाँनिर? यस्तो छ मन्जुजी, जस्तो जनता भनेर कसलाई भन्ने, जस्तो आज प्रचण्डले भनेका मानिस पनि जनता हुन्, हिजो प्रधानमन्त्रीले भन्नुभएको मानिस पनि जनतै हुन्, अर्को कङ्ग्रेस पार्टीले भने जनता को हो त भन्दा आफूलाई सत्ताको भर्याङ चढाउने मानिस चाहिँ उनीहरूको लागि जनता हो क्या। डेफिनेसन जस्तो भोटर पनि यसो, भोटर पनि त्यो विशुद्ध भएका मध्ये छान्ने जनतालाई जस्तो कर तिरेर मत दिने मात्र होइन नि क्या होइन। भनाइको अर्थ आफूले जित्यो भने आफूले जित्यो भने त्यही कुरा ठिक, आफूमा लागु हुँदा त्यही सिद्धान्त ठिक होइन। यो कुरा म फेरि खालि नेतृत्व तह मात्र हेर्दिनँ मन्जु। हेर्नुहोस् हामी प्रत्येक घरभित्र के हेर्छौँ भन्दा एउटा सासू आफू बुहारी हुँदा आफ्नो सासू बेठिक होइन, आफू सासू हुँदा फेरि बुहारी बेठिक भन्छौँ नि हामी होइन। हाम्रो त्यो संस्कार त्यसरी विकास भएको छ नि। त्यो संस्कारलाई चाहिँ ठ्याक्कै के छ राजनीतिक दलहरूले यसलाई अझ एक्सटेन्डेड फर्ममा चाहिँ ग्रहण गरे कि
अझ बृहत रूपमा आफूलाई ग्रहण गरे तसर्थ संविधान आफूले मिच्दा ठिक हुन्छ, अरूले मिच्दा बेठिक हुन्छ होइन। र कुनै पनि इस्युहरू आफूले उठाउँदा चाहिँ त्यो देश र जनताको हुन्छ, अरूले उठाए प्रतिगामी हुन्छ। यो खालको संस्कार चाहिँ छ नि, हामी यो सामाजिक रूपले नै यो यति मौलाएको संस्कारलाई यति छिटो हामी परिवर्तन गर्न सक्दैनौँ। अब तपाईँले भन्नुभएको मूल प्रश्नमा म आएँ यो ब्याकग्राउन्डभित्र। यो चाहिँ मूल के हो भने अहिले हाम्रो समस्याको समाधान चाहिँ के हो त भन्दा सबै दलहरूले आफ्नो मूल कर्म छोडेर अर्काको कर्म सुरु गरे कि जस्तो हेरौँ। त्यो भनेको अब प्रधानमन्त्रीलाई चाहिँ नेकपाभित्र देश तिमी राज्य सत्ता हेर भनेको थियो, उनले राज्य सत्ता त हेर्दा हेर्दै पार्टी सत्तामा धेरै आफ्नो स्वार्थ देखाउने। अनि प्रचण्डले चाहिँ पार्टी सत्ता हेर भन्दा पार्टी सत्ता लथालिङ्गो भयो नि उसले राज्य सत्तामाथि चाहिँ आफ्नो पहुँच बढाउन खोज्ने। प्रमुख प्रतिपक्षी दलले राष्ट्रिय इस्युलाई चाहिँ जनताको माझमा संसदबाट उठाउनु पर्ने त्यो कुरा छोडेर आफूले के कस्तो पाइन्छ भागभण्डा लगायतका कुराहरूमा त्यसले हेर्ने। अनि घोषणापत्रमा चाहिँ देश र जनतालाई रेल ल्याउँछु लगायतका समृद्धिका बाटाहरूमा त्यत्रा धेरै चिच्याएर भाषण गरेका त्यति धेरै जनमत पाएकाहरूले चाहिँ त्यो जनताको जनमतलाई चाहिँ डस्टबिनमा राखेर आफ्नो स्वार्थ र निहित वर्गहरू र गुटहरूको स्वार्थभित्र राखेर काठमाडौँमा घर घडेरी जोड्ने र अथाह सम्पत्ति कमाउने र शक्तिको दुरुपयोग गर्ने काममा चाहिँ केन्द्रित भएको कारणले के भएको त भन्दा यो त एउटा इकोसिस्टमभित्र पावर इकोसिस्टमभित्र चलेको हुन्छ। यो शक्ति के रहन्छ भने एकै ठाउँमा गएर थुप्रियो भने त्यो अर्को ठाउँ खाली हुन्छ होइन। यो चाहिँ एकदम इक्विलिब्रियमको यो पावर इक्विलिब्रियम चाहिँ के हो त डिसइक्विलिब्रियम त्यस कारणले बदाबुङ्ग भयो भन्ने चाहिँ मेरो कन्क्लुजन हो। यहाँलाई फेरि जोड्नेछु मैले डाक्टर अहिराजलाई मैले के जोड्न खोजेँ भने अहिले जति पनि दलहरू आन्दोलित छन् र प्रधानमन्त्री सत्तामा हुनुहुन्छ केपी शर्मा ओली, यी सबैलाई हेर्ने हो भने जनताको धेरै ठुलो आकर्षण कुनैमा पनि नदेखिनुको कारण नेता नै नभएर हो कि यी खराबमा पनि अति उत्कृष्ट नेता नभएर हो कि या कोही छ? यसका दुईटा कारण छ। एउटा चाहिँ नेपालमा लिडर भएन डिलर मात्रै भयो। यो भनेको डिल गर्ने कहिले देशभित्र र कहिले देश बाहिरसँग डिल गर्ने। अर्को चाहिँ नेपालको राजनीति जहिले पनि जनताका लागि भएन, जनतासँगै भयो। जनता फुटाउने, जनता टुक्राउने, सक्षम जनतालाई विदेश पठाउने, बाँकी रहेका जनताहरूलाई कार्यकर्ता बनाउने, कार्यकर्ता नहुनेलाई जमदर्ता हुन नदिने, कार्यकर्ता नहुनेलाई दैनिक जीवनयापनमा कठिन पराउने, स्वतन्त्र नेपाली हुन्छ भने मान्यता हुन नदिने, पक्ष र विपक्षका आधारमा धारणा बनाउने, बाध्य गर्ने, कसैलाई कसैको पछि लागिराख्न बाध्य गर्ने। तपाईँलाई सम्झना होला वा नेपाली जनता जो चाहिँ सचेत छन् उनले सोध लान कुनै दिन प्रचण्डजीलाई कि बत्ती निभाएर मतपत्र साटेर तपाईँ जित्नु भएको थियो, त्यो चाहिँ कुन संविधानमा थियो? तपाईँले आफ्नो छोरीलाई मतपत्र च्यातेर जित्न लाउनु भयो त्यो चाहिँ कुन संविधानमा थियो? तपाईँले आर्मीको प्रमुखहरूको अनुरोध कटवाललाई बर्खास्त गर्नुभयो, त्यो चाहिँ संविधानको कुन धारामा लेखा थियो? तपाईँले गरेका कुकर्महरू चाहिँ जनताले हुबहु सुनिदिनु पर्ने अनि तपाईँले नै अर्को मान्छे चाहिँ गलत हो भनिराख्नु पर्ने, यो मिलेन। माधव नेपालले किन साथ दिइराख्नु भयो होला त? यदि प्रचण्डका यति धेरै असंवैधानिक कदम हुन्, प्रचण्ड यहाँले भने जस्तो खराब हुनुहुन्छ भने? अनि मैले भनेको होइन, यो तथ्य हो, यो आरोप होइन, यो तथ्य हो, आरोप होइन। माधव नेपालजीको कुरा गर्नुहुन्छ भने मैले जति उहाँलाई अध्ययन गरेको छु, माधव नेपालजीको वैचारिक आधार खोज्नु र गुच्चाको पिँध खोज्नु बराबर हो। उहाँ जहिले पनि नेगेटिभ ड्रप बक्समा बाँच्नुहुन्छ, जहिले पनि। उहाँको राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने उहाँ चाहिँ नकारात्मक शक्तिलाई नै साँच्चीकै शक्ति भने मान्ने, पहिला पनि संस्थापन पक्षबाट रिसाएकाहरूलाई आफूसँग राख्ने, आफू चाहिँ विधि व्यवस्था पालन नगर्ने, अर्कालाई चाहिँ उपदेश दिने, आफू चाहिँ दुई ठाउँबाट पराजित भएर पनि प्रधानमन्त्री बन्ने चाहिँ अगाडि सर्ने, अर्कालाई चाहिँ विधिको शासन खै त भने सोध्ने। त्यही भएर मेरो बुझाइ चाहिँ के हो भने मैले अघि नै यहाँलाई आग्रह गरेँ कि नेपालमा साँच्चीकै अर्थमा आफू पनि चरित्र मेन्टेन गर्ने र अर्काले पनि भन्न सक्ने स्थितिको नेताहरू छैन। डाक्टरले भने जस्तै आफूले पाउँदा सहयोग, अर्काले पाउँदा हस्तक्षेप, आफूले बिगार्दा कानुन, अर्काले बनाउँदा प्रचण्ड पुत्री रेणु दाहाल जो भरतपुर नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा अहिले आफू राजनीतिक हिंसामा परेको र त्यो हिंसा केपी ओलीबाट भएको भनेर पनि प्रसङ्ग कुटाइराख्नु भएको छ। भर्खरै मात्र उहाँले के लेख्नु भएको छ भने म कसैको झुटो मतले मेयर भएको होइन,
यो सम्पूर्ण देशकै मत संसद विघटन गरेर केपी ओलीले च्यात्नुभयो भन्ने कुरा उहाँको कति तार्किक छ? हेर्नुहोस्, त्यो उहाँले के गर्नुभयो भन्ने कुरा त त्यतिखेर पनि सार्वजनिक भएको कुराहरू हो। तर म उहाँसम्म त के पुग्नु, उहाँ त अब एउटा ठुलो रुखको जरो समातेर हरियो भएको मान्छे, म त्यता जान्न। तर मेरो बुझाइ चाहिँ के हो भने नेपालमा नेताहरूले जनतालाई ठग्दै आएको छ, जनतालाई ढाँट्दै आएको छ, आफूले गर्ने सबै कुकर्म गरिराख्ने र जनतालाई झुलाइराख्ने, गणतन्त्रको नाउँमा क्लेप्टोक्रेसी दिने, सङ्घीयताको नाउँमा विखण्डन दिने, समृद्धिको नाउँमा गरिबी पठाउने, उहाँहरूको जुन शैली छ नेताहरूको, म एउटा दुईवटा भने जुन टप लिडरहरू छन्, तपाईँ मलाई भन्नु एउटै नेता बाँचुन्जेल अध्यक्ष भइराख्नु पर्ने, त्यो पार्टीमा अरू मान्छे छैन। को त्यस्तो नेता हुनुहुन्छ? दर्जन छ, 20 वर्ष 25 वर्ष 30 वर्ष अध्यक्ष भएर बसेका, पनि असन्तुष्ट। मैले एउटा प्रसङ्ग जोडिहालेँ। लामो समयपछि प्रचण्ड र बाबुराम भट्टराई उपराष्ट्रपति नन्दकिशोर पुनको पुग्नु भएको छ आज भर्खरै। प्रचण्ड र बाबुरामले एकअर्काको कति आलोचना गर्नुभयो भन्ने कुरा छटपष्टै छ, सबैले देखेकै विषय हो। अब ओलीसँगको टक्रावले गराएको मिलन हो वा उहाँहरू मनैदेखि एजेन्डा मिलेर अगाडि बढिराख्नु भएको हो? प्रचण्ड र बाबुरामको मिलनलाई हामी कसरी बुझ्न सक्छौँ? राज्य बलियो हुँदै गएको छ। पोहोर साल सर्वोच्च अदालतले के भनेको थियो भने अब राजनीति र अपराध हामी छुट्याउँछौँ, अपराधलाई राजनीति मान्नेहरूलाई दण्डित गर्छौँ भन्ने सर्वोच्चले भन्यो। थुप्रै नेताहरू जेल जानुपर्ने कानुनी अवस्था आधारहरू पहिलेदेखि नै तयार छ। अब जेल जाँदाखेरि एकजना त मात्र जाँदैन, जग्गा चोर्ने पनि जेल जान्छ, क्यान्टोनमेन्टवाला पनि जेल जान्छ, रासन पानी ठगेको पनि जेल जान्छ, अरू भ्रष्टाचार गरेका पनि जेल जान्छन्। त्यो जेल जाने भएकाहरू अब बिस्तारै बिस्तारै सङ्गठित हुन्छ। अब नेपालको जनता लुटेका यो मिलन पनि यो कता न कता जेल जाने डरको मिलन हो भन्न खोज्नु भयो। यसमा उपेन्द्र यादव पनि जोडिन्छ। जब गौर घटनाका कुरा सुरु हुन्छ, उपेन्द्र यादव पनि यो समूहमा जोडिन्छ। थुप्रै मान्छेहरू जोडिन्छ जसले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्दै आए। त्यस्ता पात्रहरू अब सङ्गठित हुनु स्वाभाविक हो। डाक्टर दाहाल, जस्तो बाबुरामले नै के भन्नुभएको छ भने अब 62-63 को जस्तो जनआन्दोलनका लागि सबै राजनीतिक पार्टी एक ठाउँमा उभिनुपर्छ केपी शर्मा ओलीको विरुद्धमा, यो प्रतिगमन कदमको विरुद्धमा भनेर। त्यस्तो त्यस्तो जनआन्दोलनको आवश्यकता भइसकेको हो ठ्याक्कै अहिले? यसो मन्जु, तपाईँले भन्नुभएको कुरा अलिकति म ब्याकग्राउन्डमा थ्योराइज गरौँ है। डाक्टर राजेशजीले भन्नुभएको कुरासँग जोडेर अहिले हामी यो जति हेरिरहेछौँ नि, यो जो स्पेक्ट्रममा देखिएका जुन रङहरू चाहिँ म के देखिरहेको छु भने यो बाइनरी अपोजिसनको कुरा हो कि। जस्तो प्रतिगमन भनिरहेछ नि जुन कुरो होइन, अहिले मैले उठाएको कुरामा अलिअलि आउँछ। यो अग्रगमन चाहिँ के हो त? जस्तो मेरो भनाइ अग्रगमन पिपुललाई देखाएको भए पो यो प्रतिगमन हो भनेर मान्ने के। जस्तो हामीले यति बेला नि फेरि दोहोऱ्याइदिनुस् न, होइन त्यही त, जस्तो अग्रगमन र प्रतिगमन चाहिँ इज बाइनरी अपोजिसन कि। एउटा हाम्रो डेरिडाको एउटा थ्योरी छ कि हामीले भन्दा है, भनेको यो आफैमा जस्तो हामीले सेतो र कालो भन्छौँ नि, ब्ल्याक एन्ड व्हाइट भन्छौँ, अपोजिट कुरा हो नि। भनेको प्रतिगमन र अग्रगमन त अपोजिट हो नि, बाइनरी अपोजिसन। अग्रगमनको अपोजिट प्रतिगमन हो। तर जनताहरूले कहिले पनि अग्रगमनको कुरो चाहिँ कहिले पनि महसुसै गर्न पाएनन् के। प्रतिगमनकै विरुद्ध लडिराखेका छन् तर अग्रगमन महसुस गर्न पाएनन्। म अलिक क्लियर गरिदिन्छु है। यो जस्तो अग्रगमन भनेको के हो भने देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउँछु भनेर भन्ने कुरालाई व्यवहारमा उतार्ने चाहिँ के हो, अग्रगमन हो क्या। जनताहरूले जस्तो लोकतन्त्र बलियो हो भनेपछि त्यो पार्टीले चाहिँ प्रत्येक कुराहरू मिटिङमा बैठकमा राखेर पास गरेर त्यसलाई सबैले अपनत्व लिनु चाहिँ के हो, लोकतन्त्र हो क्या होइन। जस्तो अब हामीले यहाँ हेरौँ गणतन्त्र भन्छौँ नि हामी, जस्तो फेडरल सिस्टममा भनेको पार्टीको जस्तो अचम्म कुरो के, एउटा पार्टीमा दुईवटा अध्यक्ष आफैमा पनि त्यो हास्यास्पद कुरा हो होइन। त्यो पनि के छ भने एउटा अध्यक्ष र अर्को अध्यक्ष बाहेक उसको सांसदले भेट्न पाउँदैन। केन्द्रीय सदस्य त 400 कति छन्, त्यो सम्भवै भएन क्या। भनेको संसदमा संसदीय दलको नेतालाई भेट्न 11 बजे 12 बजे 1 बजे जानुपर्छ। त्यस कारणले हामीलाई जनताहरूले प्रतिगमन त उहाँले भन्नुहुन्छ, अग्रगमन चाहिँ के हो त? अहिले राजेशजीले भन्नुभएको त्यो अहिले बाइनरी अपोजिसनको समृद्धि भन्छ, गरिबी बाँड्छ होइन। भनेको हामीलाई अब यो देशमा चाहिँ बसेर अग्रगमन के हो भनेर चाहिँ सधैँभरि पोलिटिकल डिबेटको कुराहरू मात्र रह्यो क्या। जस्तो अब हेरौँ न, कुनै देश युवाहरूलाई चाहिँ
पोटेन्सियल युवाहरूलाई विदेशमा पठाएर बिजुली बेचेर छ नि समृद्ध हुन्छ। अझै म अझै के पनि जानकारी गराउन खोजेँ भने मलेसियाबाट 17 नेपालीको शव लिन व्हाइट बडी जाँदैछ आज राति। नेपालीहरूको अवस्था यो छ, अलिकति यो हामीले 17 जनाको शव लिन जाँदैछ आज। उहाँहरूको कसरी कहाँ के भयो भन्ने विषयमा एकदम म भन्दैछु है, दलहरू सडकमा एकदम हेरौँ है। मूल कुरो के छ भने जस्तो यो मुलुकको समृद्धिको आधार के त 3 वर्षसम्म न सरकारले गर्यो न पार्टीले गर्यो होइन। समृद्धिको आधार भनेको युवा नै विदेश पठाएर समृद्धि हुन्छ भन्ने हो भने त्यसको खाका देखाउनु पर्यो एउटा। हाम्रो बगेको पानी विश्व बजारमा पेट्रोल भन्दा महँगो छ। त्यसकारणले अहिले ठ्याक्कै बाबुरामले भने जस्तो जनआन्दोलनको आवश्यकता हो कि होइन, या अहिलेको परिस्थितिमा एकदम दुई धारमा बगिराखेका बाबुराम र प्रचण्डलाई नदीका दुई किनारा जस्ता भएका व्यक्तिहरू एक ठाउँमा उभिनु मुलुकको आवश्यकता हो कि होइन? त्यो स्वार्थ संयोजन हो। राष्ट्रिय स्वार्थ चाहिँ यो मुलुकको पानी 5 वर्षभित्र अरबमा बेच्छु र भारतलाई छ नि रेलमाको डब्बामा पानी पठाएर खाद्यान्न ल्याउँछु भन्ने चाहिँ त्यो अग्रगमन पनि हो। र अबको राजनीतिको आधार यो हो भने चाहिँ हामीले विश्वास गरौँ, नभएदेखि एउटा बलियो मान्छेलाई पछार्नलाई दुईटा निर्दोहरू जम्मा भएका हो भन्ने। राज्य सत्ता जोसँग छ त्यही बलियो हुन्छ नि। राज्य सत्ता केपी ओलीसँग छ, त्यस कारण उहाँ बलियो होइन। बाबुराम र प्रचण्डको पछार्नलाई हो भन्ने नै यहाँले बुझ्नु है। यसो छ जस्तो हामीले हेरौँ न नेपालमा जस्तो 3 जना मध्येमा अगाडि हामीले के भन्थ्यौँ 3 जनालाई 2टा रोटी भाग लाउनु पर्यो भने बिचकोले के गर्छ एउटाको आधी खान्छ अर्कोले आधी खान्छ होइन। भनेको अर्थ के हो भने अब बाँकी 3 जना एउटाले पुरै रोटी खाइसक्यो बाँकी आधी गरौँ अथवा शक्ति बनाएर उसलाई काउन्टर गरौँ। मैले यहाँलाई रोकेँ, मैले डाक्टर अहिराजलाई के जोड्न खोजेँ भने प्रचण्डले नै के भनिराख्नु भएको छ भने राष्ट्रपति प्रधानमन्त्रीको अनुसार परिचालित हुनुभयो, राजनीतिक पार्टीको हिस्सा बन्नुभयो। त्यसो हो भने प्रचण्ड स्वयं किन उपराष्ट्रपतिकोमा पुग्नुभयो त? उपराष्ट्रपति पनि त 5वटा सम्मानित पदमध्येको दोस्रो ठुलो पद हो राष्ट्रको। अनि त्यो कुरा गलत हो भने अर्को गल्ती उहाँले आफै गर्नुभयो हो, यसको अर्थ के हो? म तपाईँसँग सहमत छु र अर्को मेरो प्रश्न मात्रै हो, मेरो धारणा होइन। सहमत छु। अर्को पनि एउटा थप्छु, एउटै व्यक्ति एउटै देशमा एउटै व्यवस्थामा सञ्चार मन्त्री हुनको लागि अयोग्य र सभामुख हुनको लागि योग्य कसरी भयो? अग्नि खरेल अग्नि सापकोटा त्यो मुद्दा त सर्वोच्चमा छ त, विचाराधीन छ। अनि त्यही मुद्दाका कारण उनी सञ्चार मन्त्री हुनको लागि अयोग्य भएको व्यक्तिलाई प्रचण्डले नैतिकताको कुन आधारमा सभामुख बनायो? जवाब दिनु पर्दैन जनतालाई। यो के छ भने अपराधी मानसिकताको व्यक्तिहरू हर समय हिंसात्मक कुरा गर्ने, हर समय उत्तेजनाका कुरा गर्ने, चेतनाको कुरा ननभेजको कुरा गर्नुभएको, ननभेजको कुरा गर्ने, मांसाहारी कुरा गर्ने, हिंसाका कुरा गर्ने। राजा यसकारणले बेठिक छ कि वंशवाद गर्छ। आफ्नो मौका आयो भने परिवारको 12 जना मान्छेलाई ठाउँमा राखिदिने, यो वंशवाद होइन। कसले राखेको छ? देशलाई स्विट्जरल्यान्ड बनाउँछु भन्ने, तर आन्दोलनको 14 वर्ष कटिसक्दा पनि एउटा राम्रो अस्पताल बनाउन नसकेको कारणले श्रीमतीलाई विदेश लानुपर्ने लज्जाको विषय होइन। जनता ठग्नु भनेको राजनीति हो। कति दिन ठगिराख्ने जनतालाई? जनता झुक्याउनु भनेको राजनीति हो। कति दिन झुक्याइराख्ने? अब आजको समयमा आन्दोलनको आवश्यकता छैन। प्रचण्डकै नेतृत्वमा भएको 10 वर्षे सशस्त्र जनयुद्धका उपलब्धिहरू यहाँले देख्नु भएन? त्यो जनयुद्ध होइन, धनयुद्ध हो। जनताको कुखुरा चोडेर राज्य विरुद्ध क्रान्ति हुँदैन। सिपाहीलाई गोली ठोकेर के अरे आइजिपीले खुट्टा ढोग्नु राज्य विरुद्ध क्रान्ति होइन। भन्नुभएको छ जनयुद्धका शहीदमाथि केपी ओलीले अपमान गरे, खाइपाएको सुविधा पनि खोज्नु भयो भन्ने कुरा गर्नुभएको छ नि, के यो गलत होइन? प्रचण्डजीले आफ्नो परिवारको 12 जना मान्छेलाई नियुक्ति दिनुभएको छ, त्यो ठाउँमा जनयुद्धका सिपाहीका छोराछोरीले किन दिनु भएन? यो अपराध होइन? बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि उहाँको परिवारको 6-7 जना मान्छेले ठुल्ठुलो ठाउँमा दिनुभयो। त्यतिखेर जनयुद्धका के अरे घाइते भएका के अरे शहादत प्राप्त गरेका परिवारका मान्छेहरू सक्षम थिएन? शहीद दिवस आउँदैछ, 17,000 व्यक्ति मर्या हो, वंशनाश भएको छैन। त्यही भएर उहाँहरूले हिसाब दिनुपर्छ, हरेक लासको हिसाब दिनुपर्छ। आजको समयमा यो देशमा आन्दोलनको होइन, नेताहरूको आत्मसमीक्षाको खाँचो छ। के को आन्दोलन? कसका लागि आन्दोलन? नेताको पद गुम्यो भनेर आन्दोलन गर्नुपर्ने? व्यवस्थामाथिको सङ्कट हो भन्ने चिन्ता छ नि। यो चिन्तामा यदि व्यवस्था साँच्चैकै सङ्कटमा परेको हो भने त व्यवस्था जोगाउनु पर्यो। कसका लागि जोगाउनु पर्ने? त्यही नेताको लागि, उसको परिवारको मान्छेले पदमा लानको लागि, वा उनको तलब खानको लागि? के को लागि जोगाउनु पर्ने व्यवस्था? जुन व्यवस्थाबाट यहाँलाई लाग्छ कि संसद विघटन अदालतले ठिक छ भने पनि ठिक छ भन्ने हो?
अदालतले ठिक छ भन्दा पनि जनताले केही पाउनेवाला छैन, अदालतले बेठिक छ भन्दा पनि केही पाउनेवाला छैन। यहाँलाई यहीँनिर रोकिहाले। डाक्टर दाहालले के जोड्न खोज्यो भने यो बिचमा कङ्ग्रेस प्रमुख प्रतिपक्ष पार्टी दलको भूमिका 165वटा सङ्घको निर्वाचन क्षेत्रमा, 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा, 753 स्थानीय तहमा 6000 भन्दा ओडामा आन्दोलन गर्यो। अब कङ्ग्रेस आन्दोलन गर्न टोलमा जाँदैछ। अस्तिसम्म कङ्ग्रेस कहाँ हरायो भनेर जनताले खोजिरहेको थिए। आज चाहेर नचाहेर बल कङ्ग्रेसको हातमा गयो, देउबाको हातमा गयो। र कङ्ग्रेसको सही भूमिका के होला? व्यवस्थामाथिको सङ्कट जोगाउने हो कि सत्तामा जाने हो कि जनतालाई सचेत गराउने हो कि अहिले कङ्ग्रेसले के गरिदिँदा ठिक होला? यसो छ मन्जुजी, यो बिचमा अहिले कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ। उसले यसलाई आफ्नो महत्त्वलाई चाहिँ आफ्नो भूमिकालाई राम्रो साबित गर्यो भने स्थापित हुन्छ हैन। राम्रो भने के गरिदिनु? अब यसो जनतालाई यदि नेकपा यदि कम्युनिस्टहरूले ओली या प्रचण्ड जुनसुकै समूहले गलत गरिराख्नु भएको छ भने अर्को पार्टी पनि त उभिदिनु पर्यो नि त्यो बेला, कमसे कम जनतालाई सही दिशामा ल्याउनु। हैन, म आउँछु। यसलाई के चाहिँ हो भने नि, जस्तो कङ्ग्रेसले के चाहिँ गर्नुपर्ने, जस्तो हाम्रो समृद्धिका आधार के हो त? पहिले सुरु 7वटा प्रदेशमा छ नि उसले तय गर्नु पर्यो। जस्तो प्रदेश नम्बर 1 समृद्धिको जे आधार छ त्यो 3 आधार नहुनसक्छ, 2 नहुनसक्छ भनेको त्यसका आधारमा खोइ उसले त्यो आफ्नो इन्टेलेक्चुअल्सहरूलाई, पार्टीभित्रको सर्कलहरूलाई खोइ रिसर्च गराएको भनेको। पहिले त रियल डायग्नोसिस गर्नु पर्यो। जस्तो 3 वर्षमा कति जनपक्षीय क्याबिनेटले निर्णय गर्यो, सदनमा हामीले यी कुरा कति राख्यौँ भन्ने कुराको पहिले कङ्ग्रेसले नै आत्मसमीक्षा गर्नु पर्यो। जस्तो हेरौँ है, यत्रो धेरै नजिक 2/3 आउँदाखेरि त्यसले के गर्यो, हामी भगवे के गर्थ्यौँ भनेर पहिले सुरु एउटा के राख्नु पर्यो, एसेसमेन्ट गर्नु पर्यो। र अब हामीले अबका दिनहरूमा यो कुरा लिएर जानुपर्छ र यसलाई साँच्चै काम गर्ने भन्ने एउटा वर्क प्लान तयार गर्नु पर्यो। त्यसको सट्टा नेकपाको कुनै एउटा समूहसँग मिलेर अहिले प्रचण्डले पनि के भन्नुभयो भने शेरबहादुरजीलाई प्रधानमन्त्री स्वीकार गर्न मलाई कुनै पनि अप्ठ्यारो छैन भन्ने भनाइको आशय त संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओलीलाई हटाएर शेरबहादुर देउबा प्रधानमन्त्री बनाउन ओके छु भन्नु हो नि? होइन, यस्तो छ, यो धेरै हामीले राजनीतिलाई चाहिँ नि धेरै कुराहरू राख्यौँ। अहिले राजनीतिले भन्नुभएको एउटा कुरा के हो भने जब त्यो राजनीतिले जनताको जीवनशैली बदल्ने खालका कुराहरू र सोच गर्दैन नि त्यसलाई हामी राजनीति भन्दैनौँ के। यो राजनीतिको नामको व्यापार हो कि यसलाई धेरै हामीले एक्सटेन्सन नगरौँ। यसो एउटै कुरा अहिले म चाहिँ के देखिरहेको छु भन्दा महाभारत जुनमा छ नि, महाभारतको एउटा पात्र चरित्रमा ठ्याक्कै जोडिन्छ क्या। कुन पात्र होइन, के देखिन्छ भने हेर्नुहोस् है, महाभारतभित्र पनि धेरै त्यहाँभित्र पात्रहरू छन् नि, त्यो पात्रभित्रमा को महत्त्वपूर्ण भन्ने कुरा चाहिँ त्यो कथाको सिलसिलाका आधारमा हुन्छ क्या। कहिले द्रौपदी महत्त्वपूर्ण हुन्छन्, कहिले कृष्ण महत्त्वपूर्ण हुन्छन्, कहिले धृतराष्ट्र हुन्छन् भनेको अहिले हाम्रो संसदमा के छन्, कहिले शेरबहादुर देउबा महत्त्वपूर्ण देखिन्छन्, कहिले ओली देखिन्छन् महत्त्वपूर्ण, कहिले छ यी सबै छोडेर फेरि बाहिर अदालत महत्त्वपूर्ण देखिन्छ, कहिले फेरि निर्वाचन भयो जनता महत्त्वपूर्ण देखिन्छन्। तर त्यसको सबैको मकसद एउटै हो कि त्यो के रह्यो भन्दा त्यसको मकसद भनेको सबैको उद्देश्य चाहिँ यो देशलाई समृद्ध बनाउने होइन र हो नि। त्यस कारणले आफ्नो महत्त्व आफ्नो कद आफूले राख्नका लागि आफ्नो कर्मका आधारमा म त के चाहिरहेको छु भन्दा यति बेला 46 साल पछि भनौँ अझ पञ्चायतदेखिकै सबको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर त्यो अदालतमा मुद्दा राख्दै गर्दाखेरि हिजो उसको सम्पत्ति आर्जन गर्न सक्ने एउटा को राखेर त्यो सबै सम्पत्तिलाई राष्ट्रियकरण गरेर गौरवका आयोजना बनाऊ। काठमाडौँ यो त धेरै टाढाको कुरा भयो, त पैसै छैन भन्नुहुन्छ अहिले त पैसै छैन, सरकारमा छैन, पैसा छैन होइन। यस्तो छ, तपाईँलाई यही पैसा छैन हो भने त पैसा बनाउने आधार खोइ त प्रोडक्सन इकोनोमीमा खोइ हामी गएको। हामी सुन्नुहोस् एउटै कुरा, भारतमा प्राविधिक शिक्षाले पढ्नका लागि यो देशले 1 वर्षमा 1 खरब 16 अरब रुपियाँ खर्च गर्छ। खोइ हाम्रोमा त्यो प्राविधिक शिक्षालयहरू खोल्ने कुरामा सरकारले न आफू गर्छ न त्यसमा जनता कहिले पनि सडकमा आउँदैन। जनताको भूमिका पनि त अब सुझबुझको राजनीतिक दलको नेताको पछि लाग्दिने यसो छ नि त मन्जुजी, जनता भनेका के हुन् भन्दा उसले मत हाल्ने एकचोटि अवसर पाउँछ 5 वर्षमा र 5 वर्ष त्यो नेताले शासन गर्छ। तर गलत गर्ने नेतालाई पनि आउँदैछु होइन बल दिने जनताबाट पनि जनता आफैमा पनि के छ भने बाइनरी अपोजिसनको सिद्धान्तमा छ। लिएर है जनता के छ भने जस्तो फास्ट ट्र्याक बनाउन लाग्यो त्यो जनताले बेनिफिट पाउँछ नि होइन। बुढी गण्डकी बन्न लाग्यो, नेपाल यस्तो देश हो जहाँ चाहिँ लाभान्वित जनसङ्ख्या आन्दोलित हुन्छ कि अरू ठाउँमा खुसियाली मनाउँछ होइन। अब तपाईँ धेरै जनताबाट चाहिँ
खालि मत दिने र कर तिर्ने मात्र हो जनतालाई संसारमै। तर के हो भन्दा तर त्यसको त्यो सही मात्र अर्थ भयो भने त हो, यसो, नेता सुधारिन है, अर्थको कुरा आवश्यक हुन्छ नि, त्यहाँ नेतालाई पनि बाध्यता लाग्छ है। जनताले आफ्नो भूमिका निर्वाह गर्यो, मत पनि तिर्छ कर पनि तिर्छ, तर त्यो मतको खिल्ली उडाउनु चाहिँ के हो त भन्दा त्यो नेताको चरित्र होइन एउटा। अर्को जनताहरूले नेपाल त यति सोझा जनताहरू जसले कर हुन त जनताले पनि कर झुक्याएर थोरै तिरेका कारणले चुप लागेका हुन् होइन। त्यो कर तिरेर चुप लाग्ने जनता मेरो नेपाली प्रश्न यो थियो कि कांग्रेस सरकारमा जाने कुरामा उत्साहित हुनु ठिक हो वा होइन भन्ने होइन। कुरा। यति बेला चाहिँ जब जसले जुनै पार्टी पनि चाहे साझा विवेकशीलले भए पनि जनताको पक्षमा काम गर्ने कुरा गर्यो भने ठिक, कांग्रेसै भनेर उसले गरेन भने जनताको पक्षमा काम गरेन भने त्यो ब्यानरै मात्र लिएर के हुँदैन। मेरो कुरा चाहिँ यहाँनिर हो। यही प्रश्न मैले डाक्टर अहिराजलाई के राख्न खोजेँ भने सदन पुनर्स्थापित भयो भने पनि अब प्रधानमन्त्रीको दावेदार शेरबहादुर देउबा वा सरकार निर्माण गर्ने बल उहाँको हातमा पुग्यो। चुनावमा ताजा जनादेशमा जाने हो, यदि संसद विघटन सदर भयो र चुनावमा जानुपर्ने अवस्था आयो भने त्यसमा पनि कांग्रेसले मतपेटिका थापे पुग्यो भन्ने पनि विश्लेषण गरिया छ। कांग्रेस र देउबा फरक कुरा हो। देउबाको गोजीमा अहिले पनि नेकपाको सदस्यता छ। गुण र दोषको देउबाको गोजीमा नेकपाको सदस्यता छ भन्नुहुन्छ, कुन आधारमा? आधारमा उहाँले आफ्नो धारणा प्रष्ट गर्नुपर्ने। उहाँ आफू मात्र होइन, आफ्नो पार्टीका हरेक कार्यकर्ताले कन्फ्युज गरिदिनु भएको छ। प्रधानमन्त्रीले थालेको कदम अलोकतान्त्रिक पनि हो। निर्वाचनमा जान हामी तयार पनि छौँ। के हो त? यो भनेको दुविधाको भाषण हो। चाहेको के छ? त्यो ल्याङ्ग्वेजमा के छ? यथार्थता के हो? लुकेको कुरा के हो? एक लाइनमा भन्नुहुन्छ भने विनिङ बाई डिफल्ट हो। यताबाट भए पनि उताबाट भए पनि म चाहिँ प्रधानमन्त्री हुनुपर्छ, काङ्ग्रेसको जेसुकै होस्, यति मात्र लुकेको। अर्को कुरा, प्रचण्डले बुढा नीलकण्ठ पुगेर नै देउबालाई सँगै हिँडौँ आन्दोलन गर्न भनेर सानेपा पनि पुग्नु भयो, माधव नेपाल त्यहाँ पनि मान्नु भएन। म त्यसैमा आउँदैछु। प्रचण्डले देउबाजीलाई भेट्दाखेरि उहाँले गरिबीका कुरा गर्नुभयो, अशिक्षाको कुरा गर्नुभयो, जनताको स्वास्थ्यको कुरा गर्नुभयो, देशको विकासको कुरा गर्नुभयो, नयाँ नयाँ पर्यटनको कुरा गर्नुभयो, अथवा बेरोजगारलाई रोजगारी दिने कुरा गर्नुभयो कि पद बाँडेर आउनुभयो? के भन्नुभयो देउबाजीलाई प्रचण्डजीले? भनिदिनुहोस् न। प्रधानमन्त्री बन्नुहोस् भन्नुभयो हो, स्वीकार्न तयार छु भन्नुभयो। भनेपछि प्रधानमन्त्रीको विरुद्धको अविश्वासको प्रस्तावमा आफ्नो नाम राख्ने, आफू नभएपछि देउबालाई स्वीकार्छु भनेर पद बाँडेर आउने, भनेपछि यत्रो विघ्न भइसक्दा पनि पदभन्दा माथि बढ्न सकेन। जो व्यक्ति आफू पदमा बस्छु, आफू बसेन भने फलानु पदमा बस्छ भन्छन्, ती व्यक्तिले आफ्नै पार्टीको, उनकै सङ्गठनको, असन्तुष्टै समूहको युवाहरूलाई मौका दिए हुन्थ्यो नि त। अब त झलनाथ, प्रचण्ड, केपी ओली, माधव नेपालदेखि लिएर जति पनि देउबाजी लगायतका व्यक्तिहरू अब हामी सामूहिक रूपमा दलको सल्लाहकारको रूपमा बसौँ, अब युवालाई मौका दिउँ। प्रचण्डलाई अध्यक्ष अझै कति वर्ष चाहिन्छ? माधव नेपालजीलाई कति वर्ष अध्यक्ष चाहियो? बाबुरामलाई कति वर्ष अध्यक्ष चाहियो? के का लागि चाहियो? यो त के हो भने अहिले डाक्टरले भने जस्तो होइन भन्नुहुन्छ नि। यो कुरा कस्तो लाग्छ? जसले कम्युनिस्ट भएर 10 वर्ष सशस्त्र जनयुद्धको दोस्रो कमान्डरको हैसियतमा काम गर्नुभयो, यहाँले अघि नै भन्नुभयो 17,000ले आहुति दिएको जनआन्दोलन हो, त्यो जनयुद्ध हो भनेर। त्यसपछि शान्ति प्रक्रियामा जानुभयो, कम्युनिस्ट भएर प्रधानमन्त्री बन्नुभयो, अहिले कम्युनिस्ट बन्न रुचाउनुहुन्न। मेरो अध्ययनमा डाक्टर बाबुराम भट्टराई विशुद्ध रूपमा द्वन्द्व शिरोमणि हो। उहाँलाई देशमा जातीय, क्षेत्रीय, वर्गीय र धार्मिक द्वन्द्वहरू मन पराउँछ र उहाँको नेचर पनि हिंसक छ। उहाँले जहाँ जानुहुन्छ द्वन्द्वकै कुरा गर्नुहुन्छ। जनतालाई चाहिँ धर्मले तँलाई सिध्यायो भन्नुहुन्छ, आफ्नो नातिलाई धर्मअनुकूलको संस्कार गराउनुहुन्छ। जनताको छोराछोरीलाई क्रान्तिमा जानुपर्छ, युवाहरूलाई कन्फ्युज गरेर क्रान्तिमा ल्याउनुपर्छ, आत्महत्याको आत्मदाहको बाटोमा ल्याउनुपर्छ भनेर भिडियो बनाउनुहुन्छ। आफ्नो छोरीलाई पिएचडी पढाउनुहुन्छ। तर पात्रमा जानुभयो भने हो, तपाईँले व्यक्तिमा जानु, परिवारमा जानुभयो भने यो देशका नागरिक असाध्यै क्षमाशील छ। नभए त नैतिकताका आधारमा यस्ता नेताहरू बाँच्ने आधार पनि राख्दैन। एउटा कुरा माउँदैछु। अघि डाक्टर साहबले भन्नुभयो कुरा चाहिँ अझै म प्रश्न गर्छु। अग्रगमन र प्रतिगमनका कुरा चाहिँ
नेता र उसका परिवारका लागि देखिने प्रतिगमन जनताका लागि अग्रगमन पनि हुन सक्छ। किनभने देश र जनताका लागि राजनीति चाहिए हो। यसको सही अर्थ प्रश्नाइदिनुस्। यदि जनताको जीवनमा सकारात्मक परिवर्तन हुँदैन भने त्यस्ता नेता त्यस्ता व्यवस्था चाहिएको छैन। र आजको मितिमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता यो जनताको माग होइन, यो जनताले मत दिएर यो व्यवस्था खोजेको होइन, यो विदेशी शक्तिका इसारामा केही डिलरहरूले आफ्नो यो व्यवस्था जुन सङ्कटमा पर्यो भनेर चिन्ता गरिँदैछ, तर यो व्यवस्थामा जनता खुसी छैनन् भने सङ्कटमा परे पनि आत्तिनु पर्दैन भन्ने हो। मैले यहाँलाई भने कि जुन व्यवस्थाले जनताको जीवनलाई सहज बनाउँदैन, जुन व्यवस्थाले जनतालाई थप कष्टकर बनाउँदैछ, अलिक छोरी ज्वाइँको पनि दोहोरी चलेको छ नि, केपी शर्मा ओली भन्नुहुन्छ छोरी ज्वाइँ भाइ भतिजावाद भयो भनेर, प्रचण्ड भन्नुहुन्छ सन्तान छन् त्यसलाई एउटा सम्माननीय पदमा गइसकेको व्यक्तिलाई आफ्नै छोरी, आफ्नै ज्वाइँ, आफ्नै भतिजा सम्झिनु पर्ने हो अथवा देशभरिको नागरिकलाई सन्तान मानेर हिँड्नुपर्ने हो। सम्माननीय पदको अर्थ झलनाथजीलाई, माधव नेपालजीलाई, प्रचण्डजीलाई, बाबुरामजीलाई थाहा पनि छ सम्माननीय केलाई भन्ने भनेर। पहिला सिक्नुपर्छ उहाँहरूले सम्माननीय भनेको के हो भनेर। त्यही भएर समग्रमा मेरो बुझाइ के हो भने जनताको हितमा काम नगर्ने पात्रहरूलाई उनकै पार्टीका कार्यकर्ताहरूले पनि सवाल गर्न थाल्नुपर्छ। सत्य र झुट के हो प्रस्ताउन थाल्नुपर्छ। प्रतिनिधि सभाको मुद्दा जुन सर्वोच्चमा छ, यो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने जनताले के पाउँछ? के उनले उठाएका मुद्दाहरू उहाँहरूले संसदमा गए समाधान गर्नुहुन्छ? गर्नुहुन्न। जुन पार्टीले संविधानलाई कालो दिवस मनाउँथे त्यही पार्टीका केही सांसदको पद गुमेको भरमा यो प्रतिगामी कदम हो भनेर विरोधमा उठेको छ। केही सांसदहरूसँग अनौपचारिक छलफल हुन्छ। कसैले छोराछोरी पढाउँदै थिए, कसैले व्यापार व्यवसाय, कसैको घर बन्दै थियो, कसैले घर बनाएर किस्ता तिर्दै हुनुहुन्थ्यो। अनौपचारिक छलफलमा उहाँहरू चिन्तित हुनुहुन्छ यो कुराको विषयलाई लिएर, तर अन्तर्वार्ता सुरु भएपछि यो कुरा बोल्नुहुन्न। कतिको त यहाँ चाहिँ विश्लेषक भएर भनेको कतिको त चुनावको समयमा लगानी गरेको पैसा पनि उठेको छैन। त्यो पनि चिन्ता हो, उहाँहरूलाई चिन्ता छ। म डाक्टर दाहालले के भन्नु खोज्नु भयो? यसो जस्तो मूल कुरा चाहिँ के छ भने हामीले चाहिँ नि यो अहिलेको संसदभित्र हेर्दा के छ भने त्यो सांसद समानुपातिक व्यवस्था छ नि, त्यो समानुपातिक व्यवस्था भनेका चाहिँ जो क्षमता छन्, जो राजनीतिक रूपले चाहिँ सदनमा जान अहिले चाहिँ छिटै सक्दैनन्, तर तिनीहरूको क्षमतालाई चाहिँ यो देशमा प्रयोग गर्नुपर्छ भन्नका लागि हो होइन। तर यहाँ के छ भन्दा आफ्नो सेक्युरिटी गार्ड भान्से सबैलाई चाहिँ बनाएपछि के हुन्छ, त्यो एसम्यान हुन्छ क्या, उसको एसम्यान र एसोम्यान हुन्छ। किन चाहियो त एसम्यान? दुई चार जना जनताको ट्याक्सबाट एसम्यान चाहिनेहरूलाई 10-10 जना कर्मचारी दिए भए अलिकति क्लियर गरिदिनु न, बिचमा भयो कि सुन्नुहोस् है मैले। त्यो एसम्यानले के हुँदो रहेछ भन्दा त्यो एउटा समूहभित्र चाहिँ उसलाई के हुन्छ, दम्ब सिर्जना हुन्छ क्या, सुप्रिम फिल गर्छ। उसले त्यो राजनीतिक चेतना भएको मान्छे होइन नि, त्यो अराजनीतिक मान्छे हो। अनि त्यो अराजनीतिक मान्छे के हुन्छ, उसलाई जसले बनायो त्यो प्रति के हुन्छ, उसको डिभोसन हुन्छ, उसले जे भन्यो त्यही गर्छ। त्यसका आधारमा के भयो त भन्दा यो गुटहरूको अन्तर्कलहहरू सबै पार्टीभित्र बढ्यो के एउटा है। अर्को सरकार र जुन समानुपातिक व्यवस्थालाई चाहिँ के गर्न सकिन्छ भने यो व्यवस्था राजजीले भन्नुभयो यो व्यवस्थामाथिको सङ्कट होइन, यो संसद मात्र भङ्ग भएको होइन। यसलाई एउटै कुरा के बुझौँ भने यो व्यवस्थै भनेर चाहिँ यसलाई चाहिँ जसरी प्रचार गरिरहेको छ त्यो चाहिँ होइन एउटा है। एउटा कुरा म सही अर्थमा भन्दिनुहोस् न, अलिक प्रश्न हुने गरी के चिन्ता छ भने व्यवस्था सङ्कटमा पर्यो, संविधान सङ्कटमा पर्यो, संविधानको धारा च्यातियो, संविधानमाथि आक्रमण भयो, त्यो भएको छ कि छैन? यदि हो भने कति मात्रामा, होइन भने किन भएको त्यो भनिदिनुहोस् न। यसको मात्राहरू हामीले भने जस्तो यसलाई भएको हो होइन भन्ने निकाय त सर्वोच्च अदालत हो नि, अलिक पर्खे हुन्थ्यो नि त। त्यसमा म भन्दैछु है। अब मूल कुरो के भने त्यहाँ पनि नगइकन हामीले त्यो त एउटा व्यवस्था सर्वोच्चले गरिहाल्छ। जस्तो अहिले नै पनि ल प्रचण्ड बाँकी रहेको अरू जसले छ नि, जो केपी ओलीको कदम ठिक भएन भन्नेहरूले यसो गरे भयो नि त ल। अब हामीले चाहिँ हाम्रा एसम्यान र एस वुमेनहरूलाई धेरै सरकारमा र दलमा राख्यौँ। अब
अब साँच्चै यो देश विकास गर्नका लागि डक्टर चाहिँदो रहेछ, हस्पिटल बनाउन इन्जिनियर चाहिँदो रहेछ। अब हामीले समानुपातिको यति प्रतिशत व्यवस्था हेलाई गर्छौँ, महिला यो कुरामा त खोइ त कसैको रोडम्याप छैन। समानुपातिकमा त विनोद चौधरी यारका लामा यद्यपि उहाँहरूप्रति मेरो व्यक्तिगत रूपमा सम्मान छ, तर समानुपातिकको अर्को कुरा मिसयुज हो। यसरी भएको छ कि हैन, यसरी भयो। पैसावाला या यो त- नातेदार समानुपातिक पदमा जाने भयो। यो त के रह्यो भने नि एउटै कुरा हामीले के बुझौँ भन्दा त्यसकारण यो आफू अनुकूलको व्यवस्था हो र यो आफू अनुकूलको व्याख्या हो। केपी ओली प्रधानमन्त्रीबाट हट्नु अहिलेका लागि मुलुक समस्याबाट मुक्त हुनु हो या प्रधानमन्त्रीबाट केपी ओली हटिदिनु भयो भने मुलुक अगाडि बढ्छ? यो पात्र परिवर्तन भएर के हुँदैन, चरित्र फेरिनुपर्छ। त्यो चरित्र भनेको के हो? त्यो चरित्र फेरिने भनेको उहाँहरूको चरित्र फेरिने बित्तिकै देश र जनताको छ नि त्यो इस्युहरू एड्रेस हुन्छ। प्रधानमन्त्रीमा प्रचण्ड आउनु भयो भने मुलुक ठिकठाक होला? यो यही चरित्रको कोही पात्रले पनि समाधान दिँदैन। तसर्थ के हो भने युवा पुस्ताहरूले पनि अहिले बुझेर गयो हुन्छ। अब जानेले चाहे संसद पुनर्स्थापना भए पनि युवामा पनि घनश्याम भुषाल आशा लाग्दा युवा, योगेश भट्टराई आशा लाग्दा युवाको रूपमा हेरिएको थियो। विगतमा डाक्टर बाबुराम भट्टराईलाई बौद्धिक नेताको रूपमा हेरिएको थियो। आज घनश्याम भुषालको अभिव्यक्ति के छ भने केपी ओलीलाई नझुकाई अगाडि बढिँदैन भन्ने कुरा। केपी ओली झुक्नु राष्ट्रको लागि कति ठुलो कुरा हो? हैन, म यो व्यक्तिको विषयमा त्यति जान्न, तर एउटा कुरा चाहिँ प्रसङ्ग मैले जोडेँ नि, युवा प्रवृत्ति युवा जोड्नु आउँछु। युवा भनेको के हो भने उमेरका आधारमा त्यो कति भोटो फटाका आधारमा होइन। जस्तो भनौँ यही क्याबिनेटमा पिउने पानी विधेयक छ कि त्यो बनेर क्याबिनेटमा अड्केको आज 2.5 वर्ष भयो। त्यसको केही काम हामीले पनि गरेका थियौँ। सुन्नुहोस् है, त्यो पिउने पानीको विधेयक टुङ्ग्याएर भारत लगायत अरबमा बेच्ने कुरा बोक्ने मान्छे चाहिँ युवा हो क्या। सुन्नुहोस्, अरबमा गएका मानिसहरूलाई यो देशमा फर्काएर परिवारसँग बस्दै एउटा परिवारको 3 ठाउँमा भान्सा चलिरहेको त्यो कति महँगो छ यति कुरा याद गर्नुहोस्। एउटा आफ्नो हिजो पुस्तैनी जमिन जायज जथा भएको ठाउँमा एउटा चुलो चल्छ। बालबच्चाहरूलाई पढाउनको लागि राजधानी लगायतका यहाँ एउटा चुलो चल्छ र अरबमा त्यो कमाउनको यी सबैलाई पाल्नको लागि एउटा परिवारले 3टा चुलो चलाउनु परेको छ होइन। यसर्थ त्यसलाई फर्काउन सोच बोक्ने चाहिँ युवा हो। तपाईँले यो युवा भनेर चाहिँ त्यो स्ट्याम्प रबर स्ट्याम्प 17 जनाको सब मलेसियाबाट मात्रै लिन आज व्हाइटबोर्ड जाँदैछ। यसर्थ मेरो कुरा के रह्यो त्यो अवस्थामा नेपालका युवा यसर्थ त्यो अहिलेको नेपालको प्रशासन हेर्नु 70% प्रशासनमा के छन् भन्दा कर्मचारीहरू प्रशासनबाट जान्छ। अरू देशमा के छन् भन्दा 30% मात्र प्रशासनको चाहिँ कर्मचारी हुन्छन्, बाँकी सब टेक्नोक्राट्स हुन्छन्। हाम्रो बाटो पनि के छ प्रशासन सेवाबाट लोकसेवा पास गरेर बनाउँछौँ। त्यसकारण बाटो पनि टिक्दैन, करप्सन पनि बढ्छ। सुन्नुहोस् है, यसर्थ म विश्वविद्यालयमा छु, मेरो विश्वविद्यालयमा प्राध्यापकहरूको एडमिनिस्ट्रेसन व्यवस्थापनका लागि कर्मचारी चाहिने, तर ठिक उल्टो छ। त्यो पिरामिड उल्टो छ। कर्मचारीका लागि टिचर खोज्नुपर्छ। तसर्थ कर्मचारीको दरबन्दी प्राध्यापकको हाराहारी अथवा बढी छ भनेको हामीले बनाएको व्यवस्थालाई त खालि नेताहरूलाई मात्र दोष दिएर छैन। हाम्रो प्रणाली नै के छौँ भन्दा हामीले विकृत बनाएका छौँ। त्यस कारणले यो प्रधानमन्त्री केपी ओलीको विकल्प प्रचण्डको विकल्प शेरबहादुर देउवा होइन क्या। यहीँनिर रोके यही प्रश्न डाक्टर ऐराजलाई के जोड्न खोजेँ भने केपी ओली प्रधानमन्त्रीबाट हट्नु मुलुकका लागि समस्या समाधानबाट माथि उठ्नु हुन सक्छ अहिलेको कन्डिसनमा। यदि त्यस्तो हो भने केपी ओली किन नहट्ने? मुठ्ठीभर नेताको लुट तन्त्रको निरन्तरता हुन सक्ला, देश र जनताको लागि यो समाधान होइन। तपाईँले अघि एउटा प्रश्न सोध्नु भएको थियो डाक्टर साहबलाई, यदि संसद पद नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा छ। यदि संसदको पद मात्रै गुम्या हो, संविधानको कुनै धारा खारिज भएको छैन, संविधान खारिज भएको छैन, नेतालाई राजनीति गर्न रोकिएको छैन, जनताले जनादेशमा जान रोकेको छैन, नेतालाई आत्मालोचना गर्न रोकेको छैन, नेतालाई चाहिँ नयाँ मान्छेलाई अवसर देऊ भनेको रोकेको छैन भने उहाँहरूले सफेद झुट बोल्दै हुनुहुन्छ, जनतालाई फेरि भ्रम छल्दै हुनुहुन्छ। उहाँहरूले यो व्यवस्थै खत्तम भयो भन्दै हुनुहुन्छ। खत्तम व्यवस्था होइन, उहाँको पद गुम्या हो। र संसद विघटन यदि भयो भने प्रचण्डको र माधव नेपालको पद जाने र केपी ओलीको सांसदको पद भइराख्ने होइन, सबैको जाने हो। तर उहाँ त प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ नि। ठिक छ, तर संसद पद त गयो, संसदको लोगो लाउन पाउनुहुन्न। हो, तर यहाँ त के छ भने छाडातन्त्रलाई, लुटतन्त्रलाई लोकतन्त्रको रूपमा अगाडि बढाइराखेको कुरा हो।
तपाईँले स्मरण गराउँछु, तपाईँले दुईचोटि यो कार्यक्रममा भन्नुभयो कि यतिजना नेपालीको शव आउँदैछ। म दावाका साथ भन्छु आजको कार्यक्रममा जति पनि वक्ताले बोले, कोही पनि वक्ताले त्यो शवको विषयमा चर्चा गरेको छैन होला। मलेसियाबाट ल्याइदै गरेको 17 जनाको शव चर्चासम्म गर्नुभएको छैन। त्यस्तो त कैयन देशमा कुन अवस्थामा कोमामा छन्, कुन अवस्थामा अलपत्र छन्, कुन अवस्थामा मृत्युदण्ड। मैले के सुनेको छु भने नेपालमा भाङको अचार खाइन्छ, कतारमा त्यसलाई प्रतिबन्धित गाजाको रूपमा हेरिँदो रहेछ। भाङको अचार खान यहाँ ओरिएन्टेसन हुँदैन, बोकेर जान्छ। कतार एयरपोर्टबाटै लागु औषधको मुद्दामा ऊ त्यहाँ त्यसको मृत्युदण्डको सजाय रहेछ। त्यो कारणले पनि मृत्युदण्ड नेपालीले पाइरहेका छन् भन्छ। कति नेताहरूले जुन यो विगत 1 महिनादेखि पुस 5 देखि जति भाषण गरिराख्नु भएको छ, म अधिकांश भाषणहरू सुन्ने कोसिस गर्छु। त्यो भाषणमा जनताको रोजगारी हुँदैन, जनताको चुलो चोकोको समस्या हुँदैन, महिला हिंसाका कुराहरू हुँदैन। त्यो भाषणमा के हुन्छ भने मलाई अन्याय भयो, मैले भित्रभित्र टेबल मुनि बेचेका सिटहरू बमोजिमको मान्छे राख्न पाएन, संवैधानिक नियुक्तिहरूमा मेरो भाग पुगेन, मैले झगडाको बिउ कहाँबाट भयो? त्यसो भए यसको बिउ के हो त? यसको बिउ चाहिँ सत्ता साझेदारी, भागभण्डा, अनैतिक आय, अन्तरपार्टी भित्र अनैतिक आय र विदेशी गुलामी, यो बाहेक केही पनि छैन। कोही अहिले विदेशको शक्तिमा नेपालमा बल प्रयोग गरिराखेको छ, आशंका पनि गरिएका छन् थुप्रै। प्रचण्डजीले नै एउटा टेलिभिजनमा भारतले सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको मैले सुनेको थिएँ। त्यो उहाँको बिन्ती के को लागि हो मैले बुझेको छैन। छोरी पठाउनु पर्यो भन्ने कुरामा छ। आफू पनि श्रीमती पुर्याउने क्रममा केही विदेशीलाई भेटे भनेर एउटा पत्रिकामा पढेको थिएँ। अनि ओलीलाई भेट्न गयो लाउनु पनि आपत्तिजनक थियो। मैले भने त यहाँलाई कि नेपालका नेताहरू जबसम्म लिडर बन्दैन यसको समाधान हुँदैन। नेताका लागि देश होइन, नेताका लागि जनता होइन, नेताका लागि व्यवस्था होइन, नेताको पारिवारिक समृद्धिका लागि जनताले बलिदान गर्ने होइन। यहाँ त के छ भने जनतालाई प्रदीप देवालीलाई 10 मिनेटको भेट मोदीले दिनु भएन। हाम्रो देशको पूर्व प्रधानमन्त्रीहरू राजदूतलाई भेट्न 32 पुतलीतिरका कुनै होटलमा लाइन लागेर जानुभएको 2-3 वर्ष मात्रै भयो। तपाईँ 2-3 वर्षको कुरा गर्नुहुन्छ। मेरो जानकारीमा त नेपालमा रहेका 17वटा शक्ति केन्द्रहरूमध्ये खरदार मुखिया स्तरका मान्छेहरूलाई भेट्नको लागि यहाँका पूर्व प्रधानमन्त्री मन्त्री लाम लागेर भेट्छन्। कारण के छ भने उहाँहरूको हैसियत बढेको छ, औकात सिद्धेको छ। एउटा एउटा सुब्बालाई सरुवा गर्नका लागि 30 जना सांसद आउनुभयो भनेर लालबाबु पण्डितले भन्नुभएको थियो सामान्य प्रशासन मन्त्री हुँदा। अधिकांश नेताहरू, जनप्रतिनिधिहरू सरुवा बढुवालाई मुख्य आम्दानीको स्रोत मान्छन्। उहाँहरूले जनताको झगडाका कारण यी पनि हुन्। जनताका नाममा भाषण गर्छन्, तर व्यक्तिगत समृद्धि भन्दा 1 इन्च माथि सोच्दैनन्। त्यही भएर तपाईँलाई सम्झना गरौँ कि थुप्रै नेताहरू सामाजिक स्वीकृति गुमाइसकेको छ। थुप्रै नेताहरू मलाई त 121 केजीको 21 केजी 100 केजीको भनेर थुप्रै कार्यकर्ताले पनि माला बोक्ने गरी अब गाउँमा आउँछ त बहिष्कार भए त्यो माला किन आउँछ? त्यो माला कार्यकर्ताको हो, जनताको होइन। कार्यकर्तालाई नै जनता हेर्ने उहाँहरूमा ठुलो भ्रम छ। मैले डाक्टर दाहाललाई के जोड्न खोजेँ भने एउटा इन्ट्रेस्टिङ तरिकाले अहिले के हेरिएको छ भने बादल ओलीतिर आउनु, लेखराज भट्ट ओलीतिर आउनु, टोप बहादुर रायमाझी ओलीतिर आउनु, यो यता आउने, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू उता जानु, यो समीकरण उहाँहरूको सत्ताको लागि हो या भविष्यमा टुट्नेवाला छ? यस्तो देखिन्छ म चाहिँ अहिले यसलाई चाहिँ ठ्याक्कै यो घटनालाई हेर्दा चाहिँ नि दुईवटा यसको अर्थ राखिन्छ कि एउटा चाहिँ जस्तो संवैधानिक नियुक्तिहरू जो छ नि त्यो वैधानिक भयो भने अख्तियार लगायतले चलाउँदाखेरि प्रहरी प्रशासनले केही हदसम्म केपी ओलीसँग बादल हुँदा आफूलाई सहज हुन्छ भन्ने एउटा डिजाइन त्यो पनि हुनसक्छ। गृहमन्त्री नजिक हुँदा एउटा किनभने अख्तियारले पनि पक्रिनु त होइन, प्रहरी चाहियो होइन, एउटा त्यो खालको आशंका भनेपछि यहाँ कुनै नेताको बारेमा अख्तियारले अनुसन्धान गर्न सक्छ भन्ने कुरा अब आशा गर्न सकिन्छ? गर्नुपर्छ भन्ने हो मेरो कुरा। त 46 पछिका सबैको यो अकुत सम्पत्तिलाई प्रधानमन्त्रीको पनि हुनु पर्ला। यदि माधव नेपालको भयो, प्रधानमन्त्रीको छैन भने 46 पछि भनेपछि त्यो सबै
एउटैमा राखौँ न सबै होइन। यी कुराहरूलाई हो भने एउटा त्यो आशंका देख्छु। दोस्रो कुरो चाहिँ के छ भने हाम्रो अहिले पार्टीमा पोलिटिकल पोलराइजेसन एकदम बढी छ क्या। किन छ भन्दा 2-3वटा इस्यु जस्तो इभन नेपाली कङ्ग्रेसमा नि त्यो देखिन्छ कि अब कुनै नयाँ इस्युहरू चाहिँ के हुन्छ भन्दा अब निर्वाचन भयो भने सत्तारूढ दलहरू नेकपाले र नेपाली कङ्ग्रेसले जनतालाई पुरानो इस्यु लिएर गएर मत ल्याउनका लागि गाह्रो छ। किन भन्दा त्यसमा उहाँहरूको इमान्दारिता सबै जनताले देखिसके, घोषणापत्र पढिसके। त्यसर्थ अब के छ भने नयाँ घोषणापत्रले अहिले रायसीले भन्नुभएको जस्तो कसैलाई झुक्याउन सकिन्छ कि कसैलाई म्यानिपुलेट गर्न सकिन्छ कि आफ्ना कार्यकर्ता त छन् त्यही पनि त्यो अरू जनतालाई त्यताभित्र आफ्नो म्यानिपुलेसनमा राख्न सकिन्छ कि भन्नका खातिर पनि अब नयाँ एजेन्डाहरू आउन सक्छन् यदि निर्वाचन हुने हो भने। र अर्को कुरा के छ भने यदि संसद पुनर्स्थापना भयो र नयाँ सरकार बन्यो भने पनि अब त्यो सदनभित्रबाट आउने भनेको अब कसले अब एउटैको सरकार त बन्दैन होइन, कोलिन्सको गभर्मेन्ट बन्ने हो। त्यस कारणले स्थिरता देऊ विकास दिन्छु भन्ने जनताको यो भन्दाको आम निर्वाचन यदि कङ्ग्रेस अब संसद पुनर्स्थापना भयो र सरकारमा गयो कङ्ग्रेस भने कङ्ग्रेसले पनि जनतामा स्थिरताको मत माग्ने नैतिक आधार गुमाउँछ भन्ने हो होइन। यस्तो छ, कङ्ग्रेस त अहिले भइरहेकोमा जनताले थोरै मत दिए, यो सदनभित्र रहेर बाँकी समयलाई उसले कतिको फ्रुटफुल बनाउँछ भन्ने उसको परीक्षा त्यहाँ हुन्छ। प्रतिपक्षी भए पो परीक्षा हुन्थ्यो, सत्तारूढ भए त उसको त फेरि फरक होइन। यस्तो छ नि त, जस्तो सत्तारूढ दलले करिब 2/3 गरेको छ नि सरकार सञ्चालन गरेको प्रक्रियाबाट आफू सानो साइजमा भए पनि अरूको सहयोगले मैले यति गरेँ भन्दा त्यो तुलनात्मक रूपले एउटै सदनभित्र ज्योतिषले भनेअनुसार देउबा फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना, ज्योतिषको पनि महत्त्व बढ्ने भयो। मैले डाक्टर अहिराजलाई के जोड्न खोजेँ भने समीकरणको पनि चर्चा भएको छ। जसरी अहिले माधव नेपाल प्रचण्ड मिल्नु भएको छ या बादल ओलीसँग आउनु भएको छ, उहाँहरूको यो मेलमिलाप लामो समयसम्म टिक्ला? यो स्वार्थ सहितको सम्बन्ध हो, यो आस्थाको आधारमा होइन, व्यवस्थाको आधारमा सम्बन्ध छ। त्यो यो अलि दिन चाहिँ जान्छ, तर यो सामूहिक आत्मदाहको बाटो हो, सामूहिक आत्महत्याको बाटो हो। के छ भने वैधानिकता कायम राख्ने र सामाजिक स्वीकृति गुमिजाने हो भने मान्छे व्यक्तित्वको रूपमा बस्दैन, व्यक्तिको रूपमा बस्छ। त्यही भएर थुप्रै पात्रहरू आज पनि यदि सप्रेनन् भने यिनको भविष्य त्यति लामो छैन। कमसेकम आजको मितिमा भाषण गरिराख्दा झलनाथजीले, माधव नेपालजीले, प्रचण्डजीले, बाबुरामजीले, ओलीजीले अथवा देउबाजीले म अब कुनै पनि राज्यको पदमा जाँदिनँ, अब नयाँ पुस्तालाई मौका दिन्छु भनेर भन्नु पर्थ्यो। अहिले पनि के छ भने त्यो कल्पना हामी गर्न सक्छौँ। यदि छैन भने सिद्धिन्छन्, छैन भने जनतालाई यो भनिदिनुहोस् कि कस्तो पात्रलाई मत दिएर जिताउने, चुनाव यदि भइहाल्यो भने। मेरो बुझाइ के छ भने यो देश तपाईँले सोधेको जस्तो बाटोमा हिँडिराखेको छैन। यो देश वैशाख पछि ठ्याक्कै चौबाटोमा पुग्छ। त्यो भनेको त्यसपछि 3टा बाटो निस्किन्छ। पहिलो बाटो खरबौँ खरब लगानी गरेर संविधान लादिदिएको शक्तिले आफ्नो पैसा घुम्न दिँदैन, थप पैसा खर्च गरेर जातीय कलहमा लगेर यो देशलाई सिभिल वारमा लान्छ। एउटा बाटो त्यता जान्छ। दोस्रो बाटो सिर्पेस सहितको गणतन्त्रतर्फ लाग्छ। तेस्रो बाटो दल खेलुन्जेल सेना चुप लाएर बस्छ। जब देशकै अस्तित्वमा जब असर पर्छ त्यतिखेर नेपालका कुनै पनि सुरक्षा निकाय चुप लाएर बस्दैन, चाहे त्यो नेपाली पुलिस होस्, चाहे सशस्त्र होस्, चाहे नेपाली सेना होस्। सैनिक शासन पनि लागू हुन सक्छ आवश्यकता पर्यो भनेर आउँदैछु। यदि देशलाई असर गर्यो, नेपालको माटोलाई असर गर्यो, यदि यो देश विखण्डनमा जान लाग्यो, यदि देशको सार्वभौम सत्तामा असर पर्यो भने कुनै पनि सुरक्षा निकायका पात्र जुन नेपाली सन्तान हुन् ऊ चुप लागेर बस्दैन। मातृभूमिको सवालमा, दलको सवालमा चुप लाग्न सक्छ, पात्रको सवालमा चुप लाग्न सक्छ, कुनै समूह कुनै गुटको सवालमा चुप लाग्न सक्छ, तर देशको सवालमा नेपालीका सन्तान चुप लागेर बस्दैन। त्यही भएर म 3टा यहाँलाई भने कि त देश सिभिल गृहतर्फ लाग्छ वैशाखपछि, कि त सिर्पेस सहितको गणतन्त्रतर्फ लाग्छ राजतन्त्र, कि त सैन्य अभ्यासतर्फ लाग्छ, वा
लुटतन्त्रलाई नै लोकतन्त्र मानेर जातीय राज्य कायम गर्छु भनेर अलिदिन यस्तो बाटोमा हिँड्छ जहाँ एउटा विदेशीले 2 करोडको गाडी चढ्छ, 15 लाखको तलब खान्छ र नेपालीलाई 15 रुपियाँको बिस्कुट दिन्छ अनि सँगसँगै हतियार दिन्छ। अब पोखरेलहरूको बिचमा लडाएर दुध पोखरेललाई पानी पोखरेललाई लखेट्नुपर्छ भन्छ। पानी पोखरेललाई अब यादवहरूलाई झगडा लाएर कृष्णोठ यादवले मजरोठ यादवलाई लखेट्नुपर्छ भन्छ। अन्त्यमा पनि छौँ, समाधानको बाटो पनि भनिदिनुहोस्। म एकैछिनमा जोड्नेछु। अब अन्तिम प्रश्न यहाँलाई। पहिलो समाधान के हो भने यी नेताहरू सामूहिक आत्मालोचना गर्ने, अब पदका लागि होइन देशका लागि काम गर्ने, र देशका लागि काम गर्न नसक्ने नेताहरू अब विश्राम लिने, नयाँ युवा जाँगर भएका देशलाई केही दिन्छु भन्ने पात्रहरूलाई मौका दिने। डाक्टर दाहाल, मैले यहाँलाई अन्त्यमा छोटोमा पनि भनिदिनु होला, यहाँले भन्न खोज्नु भएको विषय पनि राख्नु होला। र यी तमाम समस्या त छन्, अब आलोचना गरेर कमी देखाएर मात्रै हुँदैन, समाधानको बाटो यहाँले देख्नु भएको के? एकदम प्रश्न के छ भने सबैलाई राशिले पनि जोडिसकेको कुरामा फेरि रिपिट गर्दिनँ। यति बेला हामी सामरिक रूपले पनि साह्रै महत्त्व ठाउँमा छौँ। एउटा हाम्रो मात्र यो राजनीतिमा हाम्रो मात्र पहुँचले किन हुन्न होला भने यो विश्व राजनीतिको प्रभाव हामी कहाँ आउँछ त्यो प्रश्न छ। अमेरिका र भारतको जुन पछिल्लो 2 versus 2ले पनि यसको प्रभाव पर्छ, त्यसमा चीनको पनि स्वार्थ हुन्छ। त्यसकारण यो राजनीति झन् अस्थिर अन्तर्राष्ट्रिय स्तरमा पनि यसको प्रभाव देख्छु। दोस्रो कुरो यसको समाधान भनेको के हो भने यहाँ कुरा नमिलेको त अहिले उहाँहरूको भाषणले हेर्दा के छ भने केपी ओलीको कुरा प्रचण्डलाई नमिल्या हो, माधव नेपालको कुरा केपीलाई मन नपर्या हो नि। आखिर देश भन्यो भने त सबैको मिल्छ होला हो। उहाँले त्यति एउटा मात्र हिम्मत गरिदिएर छ नि। अब हामीले अहिले केपीका कुरा पनि धेरै गऱ्यौँ, प्रचण्डका कुरा पनि धेरै गऱ्यौँ, अब देशका कुरा गरौँ। सो देशको कुराको लागि चाहिँ सबैको एउटा साझा अवधारणाका आधारमा यसले नेतृत्व गर्छ। त्यसले चाहिँ यो संविधान पनि मर्दैन र व्यवस्थालाई पनि हामी अझ राम्रो गर्दै अब हाम्रो जति बाँकी रहेको जीवन र आयु छ नि र जनताहरू र देशमा समर्पित गरेर लाग्छौँ भनेर सबैले संयुक्त रूपमा सबै दल सबै ठाउँले चाहिँ कमिटमेन्ट गरेर अगाडि बढ्दै युवाहरूलाई चाहिँ हाम्रो अनुभव र युवाहरूको जोसलाई मिलाएर अगाडि यो विश्व राजनीतिभित्र चाहिँ हाम्रो भू अवस्थितिलाई चाहिँ हेरेर यो अब मैले जति योगदान गर्छु त्यो राष्ट्रका लागि र जनताका लागि भन्दिएर होइन भनेर मात्र हुँदैन। त्यसकारणले यो हाम्रो प्राकृतिक स्रोत साधनको समुचित प्रयोग चाहिँ अब राष्ट्रका लागि गर्छु, मेरो बाँकी श्रम पनि राष्ट्रका लागि गर्छु भनेर चाहिँ सार्वजनिक पदहरू धारणा नगरी उहाँहरूको चाहिँ आफ्नो अनुभवलाई चाहिँ सिकाएर युवाहरूलाई अगाडि बढाउने हो भने चाहिँ समाधान सबैभन्दा सजिलो छ भन्ने मलाई लाग्छ। डाक्टर ऐराजले के भन्न खोज्नु यो दीर्घकालीन समाधान के हो भने 1 देश 2 दल र 3 प्रदेश, यो नेपाल र नेपालीको भूमि भावना र भविष्यलाई सुरक्षित गर्ने धेरै दल 7 प्रदेश र यो व्यवस्था देशको हितमा छैन, देशको हितमा छैन। दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। हामी धन्यवाद। देखापट्टि हट इस्युमा थियौँ। आज प्रचण्ड समूहको नेकपाले गरेको शक्ति प्रदर्शन लगायत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ र कुराकानी गऱ्यौँ र केही जनता तथा नेताहरूको भनाइ पनि हामीले यहाँ समक्ष राख्यौँ। हट इस्युबाट आज हामी सबै बिदा चाहन्छौँ। अर्को प्रसङ्ग सहित अर्को प्रस्तुतिमा उपस्थित हुनेछौँ।